नमस्कार, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन ट्रेन्ड युट्युब च्यानल। त्यो अपराधीले म यो फिल गराउन चाहन्छु, यो दागले मेरो सपना कहिले पनि छेक्दिन, त्यो अपराधीले हारेको फिल गराउँछ, त्यही भएर म यो दाग हेरेर कहिले पनि चिन्तित र म रुदिन। मुस्कान खातुन सन् 2019 15 वर्षकी छदा एक किशोरको प्रेम प्रस्ताव अस्वीकार गरेकोमा तेजाब हमलाको शिकार भएकी थिइन्। उनको अनुहार, छाती र हातमा गहिरो चोट लागेको थियो। उनको स्वास्थ्य लाभ पीडादायी थियो र त्यो आजको दिनसम्म पनि जारी छ। कसैमाथि पनि यस्तो घटना नहोस् र कसैको पनि स्माइल चाहिँ नखोसियोस्। यसका बावजुद मुस्कानले एक दुखद घटनालाई नेपालमा परिवर्तन ल्याउने एक अवसरमा रूपान्तरण गरिन्। धम्की र सामाजिक दबावको सामना गर्दै मुस्कानले तेजाब हमला विरुद्ध कडा कानून र सजायको लागि परिन्। मुस्कानले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरिन्, जसले तेजाब हमला सम्बन्धी नयाँ कानूनको मस्यौदा तयार पार्न आह्वान गरे र अपराधीहरूलाई दण्डित गर्ने र रसायनको बिक्रीलाई नियमन गर्ने अध्यादेश पनि जारी गरे। यो परिवर्तन ल्याउनमा मुस्कान खातुनको नेतृत्व महत्त्वपूर्ण थियो। मुस्कान खातुनको यही साहसी कदमलाई सम्मान गर्दै अमेरिकाले यो वर्षको अन्तर्राष्ट्रिय साहसी महिला आइडब्ल्युओसी पुरस्कार एसिड आक्रमणमा परेकी मुस्कान खातुनलाई दिने भएको छ। नेपालमा रहेको अमेरिकी राजदूतावासले विज्ञप्ति निकालेर तेजाब आक्रमणको अन्त्यका लागि निरन्तर काम गरेको भन्दै खातुनलाई प्रतिष्ठित पुरस्कार दिने निर्णय भएको जानकारी गराएको छ। नेपालस्थित अमेरिकी राजदूतावासले निकालेको विज्ञप्तिमा भनिएको छ, नेपालस्थित अमेरिकी राजदूतावास मुस्कान खातुनलाई तेजाब हमला अन्त्यतर्फ लक्षित उनको कार्यका लागि प्रतिष्ठित अन्तर्राष्ट्रिय साहसी महिला आइडब्ल्युओसी पुरस्कार प्रदान गरिने घोषणा गर्न पाउँदा हर्षित छ। अमेरिकी प्रथम महिला जिल बाइडन र विदेश मन्त्री टोनी ब्लिङ्कले 8 मार्चमा एक भर्चुअल कार्यक्रमको आयोजना गर्नुहुनेछ। हाल 15 वर्षमा रहेको आइडब्ल्युओसी पुरस्कारले प्रायजसो ठूलो व्यक्तिगत जोखिम र त्यागमा शान्ति, न्याय, मानव अधिकार, लैङ्गिक समानता र महिला सशक्तिकरणको ओकलात गर्ने असाधारण साहस र नेतृत्व प्रदर्शन गरेका विश्वभरका महिलाको सम्मान गर्दछ। यसका अघिल्ला विजेताहरूमध्ये पाकिस्तानमा महिला तथा किशोरीहरूका लागि वकालत गर्ने कामका लागि सम्मानित मलाला युसुफजई पनि छिन्, जो सबैभन्दा कम उमेरकी नोबेल पुरस्कार विजेता पनि हुन्। मुस्कानले बीबीसी नेपालीसँगको अन्तर्वार्तामा भनेकी छिन्, मलालाले पाएको पुरस्कार पाएँ भनेर खुसी लागेको छ, अब अझै धेरै सङ्घर्ष गर्छु। यसअघि मुस्कानले भनेकी थिइन्, मैले जस्तो कसैले भोग्न नपरोस्, यसैले पोलेको दागले मेरो सपना छेक्न सक्दैन। मुस्कान खातुनलाई उक्त पुरस्कार मार्च 8 तारिकका दिन भर्चुअल कार्यक्रम मार्फत अमेरिकी प्रथम महिलाले प्रदान गर्नेछिन्। साथीहरू, तपाईँहरू यस विषयमा के भन्नुहुन्छ? आफ्नो धारणाहरू कमेन्टमा व्यक्त गर्न नभुल्नुहोला। साथै यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला, र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।